एकजनालाई भयो त अब हामी पनि विश्वास गर्थ्यौँ, तर दुईजनाले भन्दाखेरि त एकजनालाई हान्दाखेरि त अर्कोजना त गाउँलेहरूलाई गुहार्नेदेखि ढोका ढोकढोकहरू बाहिर आएर कराउनेदेखि त्यो गर्नुपर्ने होइन। चुरोटहरू खाएको हेर्दा दुई चारवटै चुरोटहरू एउटैले खाएको नि हुनसक्छ हुन त, एकाले नै खाना बसेर अझ नेट बसै जुन प्लानिङ नै गरेर चाहिँ गएको हो जस्तो चाहिँ अलि लाग्दैन, प्लानिङ गरेर गएको हो भने सायद त्यत्रो छेदविछेद हुने तरिकाले गर्दैन थियो होला। चाहिँ त्यो घरबाट 1 किलोमिटर जति तल मेरो घर छ, घटनास्थलमा मैले एउटा अर्को पनि दृश्य देखेको थिएँ। स्वभाव दुवैको स्वभाव कसै चाहिँ झैझगडा गर्ने थिएन, छिमेकीसँग राम्रो थियो, गरेका हात हतियार र बहुत वारदात भएको अवस्था देख्दा त्यो हुन सक्ने सम्भावना बढी छ। पछि जसले एट्याक गर्यो, एट्याक गर्दाखेरि त जस्तो श्रीमान श्रीमतीमध्ये त एकजनालाई पो गर्यो त, दुवैजनालाई एकैचोटि त गरेन, त्यो अर्कोले त गुहार सुहार अथवा यस्तो गर्न लायो भन्ने आवाजहरू निकाल्नुपर्ने होइन र एकदम निकाल्नुपर्ने हो, हामीलाई पनि निकाल्नु भयो होला या के सुन्नु भने के लागेको चाहिँ अब कसैले पनि त्यत्रो घटना हुँदाखेरि पनि नसुन्नु भनेको चाहिँ अब हामीलाई पनि एकैजनालाई भयो त अब हामी पनि विश्वास गर्थ्यौँ, तर दुईजनाले भन्दाखेरि त एकजनालाई हान्दाखेरि त अर्कोजना त गाउँलेहरूलाई गुहार्नेदेखि ढोका ढोकढोकहरू बाहिर आएर कराउनेदेखि त्यो गर्नुपर्ने होइन, गर्नुपर्ने हो वास्तवमा होइन, अब गर्नु पनि भयो होला त्यो त भन्नाले कि अर्को धेरैजना मिलेर चाहिँ दुईजनालाई एकैचोटि कस्तो प्रकृति देखिन्छ त त्यो अब ठाउँ हेर्दाखेरि पनि अब त्यो जुन घटना घटेको ठाउँ छ त्यो ठाउँमा चाहिँ अब 5-7 जनाभन्दा बढी मान्छे त अट्ने ठाउँ पनि छैन, फेरि गाउँको घर त्यसमा पनि वाल छ ठुलो होइन, अगाडि पनि वाल छ पछाडि पनि वाल छ भनेपछि त्यही 3-4 जनासम्म चाहिँ हुनसक्छ, त्योभन्दा बढी चाहिँ नहुनसक्छ। त्यस्तो त देखिँदैन अब कस्तो छ भने त्यो चाहिँ मेरो विचारमा उहाँहरूको जुन चाहिँ नि प्रतिकार गरे त्यसपछि जे जे भेट्यो साधनहरू त्यसरी चाहिँ हिर्काएको हो कि जस्तो लाग्छ, किनभने बोतल पनि फुट्नु होइन, अब त्यहाँ रेतमालाई त अब अर्को हतियार युज गर्यो होला, औँला काट्न अर्को चाहिँ नि युज गर्यो होला, त्यो प्रतिकार गर्दाखेरि त्यहाँ अगाडि जे देखियो त्यसले चाहिँ प्रयोग गरेको चाहिँ देखिन्छ। तिलहरीले लगाएको तिलहरी त्यही छ, अनि औँला छैन, अनि त्यस्तो देखियो दुबईको घाटीमा रेटिएको छ, अनि अलिकति चाहिँ यो पिडुलातिर नि काटेको छ, हाफ हाफ प्यान्ट काटेर हाफ प्यान्ट बनाइएको रहेछ उहाँ दाइले लगाउनु भएको, अनि त्यसमा चाहिँ पिडुलातिर नि काटेको भेटिन्छ। र हिजो के कुन चाहिँ साधन युज गरे जस्तो लाग्छ त्यो हतियार चाहिँ, त्यो हेर्दाखेरि बोतलले नि काट्या हो अथवा अन्य खुकुरीहरू अथवा तलवारहरू, चक्कुहरू पनि, चक्कु सानो सानो चक्कु, अनि हँसिया, त्यो चाहिँ किचेन हो, सपोज किचेनको ठाउँ छ त्यो, अनि पछाडि अगाडि पसल, अनि पसल पनि हेर्ने, भित्रै कलमा बस्ने, अनि त्यहीँ खाजासाजा खाने पनि मान्छेहरू बस्ने, अनि त्यो सुकुल भोज खाने जस्तो गुन्द्री पनि ओछ्याइएको छ, अनि त्यहाँ चाहिँ घटनास्थलमा चाहिँ चुरोटहरू खाएको हेर्दा 2-4 वटै चुरोटहरू एउटैले खाएको नि हुनसक्छ भने त 8-10 पिस चुरोटहरू पनि छरिएको अवस्थामा छ। र उहाँ नै बिलबाजीले चाहिँ मलाई बिहान 6 बजीतिर प्रहरी प्रशासनलाई खबर गरिदिनुहोस् भन्नुभयो, र उहाँ म चाहिँ त्यो घरबाट 1 किलोमिटर जति तल मेरो घर छ, र म स्थानीय निर्वाचन 2074 म अध्यक्ष लडिरहँदा उहाँ चाहिँ महिला सदस्य पनि उठ्नु भएको थियो, र उहाँ त्यस्तो अलि शालीन भद्र परिवारको एउटा नेवार व्यवसाय गर्ने सानो होटल पसल एकै ठाउँमा राखेर आफ्नो रोजीरोटी चलाउने क्रममा अब एकदम सानो परिवार, छोराको पनि एउटा छोरा एउटा छोरी, छोरीको पनि त्यस्तै घर व्यवहार पनि मिलिसकेको अवस्थामा, र उहाँको त्यस्तो देख्दा निर्वाचित उहाँ सदस्य पनि हुनुहुन्थ्यो, वडा सदस्य पनि, र उहाँलाई चाहिँ अलिकति त्यो समाजमा त्यस्तो इभी गर्नुपर्ने प्रतिस्रोतकै भावनाले हत्या गर्नु त नपर्ने देखिन्छ हामीले देख्दा, तर पनि अब त्यहाँ त्यो एउटा चाहिँ बिहारको सिसी फुटेको, र पहिला झडप भइसकेपछि चाहिँ चोटामा गएर चाहिँ लुगा ओज्ने ओछ्याउने खानतलासी गरेको, र त्यो पैतालाहरू पनि क्लियर छ, हामीले पुलिस रिपोर्टमा पुरै पठाएका छौँ, र त्यसमा चाहिँ उहाँको घडी पनि थियो त्यो घटनास्थलमा, लेडिज घडी त्यो चाहिँ उहाँकै रहेछ, अनि त्यहाँ हेर्दा एकचोटि त हामीले बिहान हेर्दा त अब हामी एकचोटि त्यहाँ चक्कर लाग्ने अवस्था पनि थियो, रगत चाहिँ ताजा नै थियो, र उहाँहरू मृत भइसके पश्चात चोटामा गएर अहिले
यो बजारमा बेचिने सस्तो खालको सिरक माक्लो तलाबाट ल्याएर तल्लो तलामा ल्याएर छोपिएको र उहाँहरूको जुन ड्रेसमा हुनुहुन्थ्यो त्यही हो, तर उहाँको चाहिँ एउटा गोजीमा जहिले पनि मोबाइल र पैसा एकै ठाउँमा राख्ने र उहाँसँग चाहिँ अलि बढी नै सङ्गत गरिएको कारणले उहाँहरूको परिवार पनि अत्यन्त सोझो शालीन परिवारमध्येको नेवार परिवारमा उहाँहरू विगत वर्ष अघिदेखि नै निरन्तर त्यही सानो होटल पसल चलाएर जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो। त्यहाँ यहाँ घटना घटेको छ, यहाँ अनि भूकम्पको बेलामा घर होच्याइएको छ, कच्ची घर होच्याइएको छ, अनि त्यो त्यहाँबाट यता चोटामा जान्छ। मेरो अघिल्लो कार्यकालमा त्यो घरमा मेरो पार्टी कार्यालय अफिस पनि राखेको थियो, अनि अहिले घर सारेपछि हामी अन्त सऱ्यौँ, अनि उहाँको घर चाहिँ पछाडि बनाइएको छ नयाँ, र अगाडि सबै ढोका झ्याल ढोका लगाइसकेपछि पछिल्लो बेल्टमा मात्र देखिन्छ जुन चाहिँ दक्षिणपट्टि फर्कन्छ, अनि त्यहाँ चाहिँ उहाँहरूको चाहिँ पालमा पनि थुनिएको छ, पाल खडपाल खडपाल भन्छ नि हामीले गाउँघरमा कच्ची घरको, त्यो पनि थुनिएको छ, र त्यो भाग्ने हत्याराहरू चाहिँ नयाँ घरको झ्याल ढोका नहालेको ठाउँबाट निस्केर दक्षिणपट्टि भागेको, र हिजो पाइला छ, एउटा पाइला छ, अलिक ठुलै पाइला छ, सानो व्यक्ति रगतको जुत्ता नलाएको खाली खुट्टाको पाइला छ, अनि त्यसमा चाहिँ दक्षिणपट्टि अनि एसपी साहबको टिमले चाहिँ अब हामी यो हामी छिर्दैनौँ र यसमा चाहिँ कुकुरकै प्रयोग गर्नुपर्ने भयो भनेपछि हामीले त्यो कारणले पनि हिजो घटना अलिक छानबिन गर्न अत्यन्त ढिलो भयो। त्यहाँ 1200 मान्छेको भिड थियो र सबैले आफ्नो त्यहाँ सोच्नै नसक्ने अत्यन्त क्रूर कार्यक्रमै गरेको देखिएपछि हामी सबै त्यसको निमित्त हामी यो कार्यक्रमको तथ्य प्रमाण नहुन्जेलसम्म चाहिँ यो लासको व्यवस्थापनमा पछि लागौँ भन्दा प्रहरी प्रशासन नेपाल प्रहरीले यो हाम्रो जिम्मामा छ, तपाईँहरू मृतकको पोस्टमार्टमदेखि यो दाह संस्कारतर्फ लाग्नुहोस् भनेर भनेको हुनाले हिजो हामीले करिब त्यहाँ 2:30 बजेको पोस्टमार्टम हामीले बनेबा हस्पिटल लिएर आयौँ, सिरमा ल्याइसके त्यहाँको डाक्टर साहबले काम सकाएर अरू सबै थोक हुने, तर यो काम हामीबाट सम्भव भइरहेछ क्लासमा होला भनेर एउटा फुटेको छ अनि कहिलेकाहीँ त्यो बसेको ठाउँ होइन त्यस्तोले देखिन्छ, र त्यहाँभित्र चाहिँ अनि सुरोट र गाँजाको पनि अब भिजलहरू पर्याप्त होइन, अब भाइरल बनिसकेको कुरा छ, पदार्थका चिजहरू पनि बेच्नुहुन्थ्यो, के थियो बियरहरू रक्सीहरू होइन सुन्दमा अनुसार हल्का फुल्का बेच्नुहुन्थ्यो, केही केही लोकल मानिसहरूको लोकल घरेलु मादक पदार्थ बेच्नुहुन्छ भन्ने सुन्नमा आयो, त्यसपछि मैले थाहा पाएँ र त्यो घटनास्थलमा मैले एउटा अर्को पनि दृश्य देखेको थिएँ, त्यो दृश्यमा दुईवटा ग्लासमा मादक पदार्थ सेवन गरे जस्तो अर्को एउटा ग्लासमा चाहिँ अलिकति मादक पदार्थ रहेको दुईवटा मात्र ग्लास त्यो देखेको थिएँ। तपाईँले उहाँहरू जहाँ मृतक अवस्थामा हुनुहुन्थ्यो त्यो ठाउँमा दुईवटा ग्लास भेटाउनु भयो र एउटा ग्लास देखे खाली थियो र एउटा हल्का रक्सी थियो, हजुर हल्का रक्सी देख्नुभयो तपाईँले, यानि कि उहाँको दुश्मनी कसैसँग कुनै झै झगडा, मेरो जानकारीमा भएको छ त्यस्तो दुश्मनी झै झगडा गर्ने स्वभावको पनि हुनुहुन्थ्यो उहाँ, अब उमेर पनि त्यति धेरै बुझ्ने खालको मान्छे, उहाँहरूको स्वभाव दुवैको स्वभाव कसैसँग झै झगडा गर्ने थिएन, छिमेकीसँग राम्रो थियो, हामीसँग पनि राम्रो सद्भाव थियो, महिला जुन महिला गुरु माया श्रेष्ठ अलिक सामाजिक प्राणी पनि हुनुहुन्थ्यो, लोकल लेभलमा पोलिटिक्समा पनि देखिनु भएको, उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, केही झिनु मतले उहाँ पराजित हुनुभएको थियो, उहाँ समाजमा उहाँहरूको त्यस्तो झगडालु स्वभाव थियो भने अहिले गएको जुन चुनावमा लोकल इलेक्सन, हजुर लोकल इलेक्सन र गएको चुनावमा चाहिँ उहाँ निर्वाचित हुनुभएको थियो, निर्वाचित हुनुभयो, पराजित हुनुभयो भनेपछि महिला सदस्यमा पराजित हुनुभयो, हजुर अहिले के लाग्छ, अब त अहिलेको माहौल चुनावको माहौल पनि होइन होइन, ताकि कसै विपक्षले उहाँलाई वार गर्यो या रिसिभी लियो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दैनौँ, हजुर तपाईँले त्यहाँ स्पष्ट हेर्नु भएको छ होइन, अब के त मादक पदार्थकै समयमा कुनै आवेशमा आएर पैसा नतिर्ने खालको माहौल को हिसाबले हत्या गरेको हुनसक्छ के लाग्छ, लगभग मेरो पनि दृष्टिकोण त्यही, त्यहाँको घटनाको अवस्था हेर्दा समय हेर्दा अनि घटनाको विवरण हेर्दा
प्रयोग गरेका हतियार र बहुत वारदात भएको अवस्था देख्दा त्यो हुन सक्ने सम्भावना बढी छ। तपाईँको अन्तिम मासुको नाम भन्नुहोस्। मेरो नाम सुदर्शन अधिकारी, नवबुद्ध आठ। मलाई त जहाँसम्म लाग्छ त्यो सामान्य मान्छेहरू हुनुपर्छ, जुन चाहिँ अब रक्सी खानी जान खानी चाहिँ हुनसक्छ, अनि सामान्य तरिकाले नै खान बसेर अझ नियत बसै जुन प्लानिङ नै गरेर चाहिँ गएको हो जस्तो चाहिँ अलि लाग्दैन। प्लानिङ गरेर गएको हो भने सायद त्यत्रो छेदपिछेद हुने तरिकाले गर्दैन थियो होला। अब एकैचोटि अथवा एउटै प्लानमा दुइटा प्लानमा त्यो भइहाल्थ्यो होला। त्यो छेदपिछेद हेर्दाखेरि चाहिँ प्लानिङ होइन, उहाँ त्यो चाहिँ रक्सी खान गए अथवा गाजा खाएर गए अनि त्यसपछि केही कुरामा विवाद सुरु भएर विवाद चर्किएर गएर चाहिँ त्यस्तो केही भएको।